अष्टलक्ष्मी शाक्य नेकपा एमाले पार्टीकी उपाध्यक्ष हुन्। नेपाली राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी शाक्य बागमती प्रदेशकी पहिलो महिला मुख्यमन्त्री समेत बनिसकेकी छिन्। उनै शाक्य यतिबेला नेकपा एमालेको तर्फबाट उपराष्ट्रपति पदको उम्मेद्वार रहेकी छिन्। राष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ। 2010 सालमा काठमाडौँको झौँछे टोलमा जन्मिएकी उनी सानै उमेरदेखि अरूभन्दा भिन्न थिइन्। घरमा बुवा आमाले विवाहको कुरा चलाएपछि घर छोडेर नेपाली राजनीतिमा उनी प्रवेश गरेकी हुन्। चिनिया भाषा समेत अध्ययन गरेकी शाक्य चीनमा क्रान्तिको क्रममा महिला कार्यकर्ताहरूले गरेको सङ्घर्षदेखि निकै प्रभावित थिइन्। चिनिया भाषाको कक्षामा शाक्यले एउटा समूह बनाएर समाजलाई कम्युनिस्टबारे सिकाउने र पुस्तकहरू प्रकाशित गरी समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी छिन्। जनताको लागि केही गर्न सकिन्छ भन्ने प्रमाणित गरेकी शाक्यले सिन्धुपाल्चोक जिल्लाको पिस्कर गाउँका सिन्धाको हकहितको लागि काम गरेकी थिइन्। उनले त्यहाँका मानिसलाई पढ्न र लेख्न सिकाएर शिक्षित बनाउने कार्य अगाडि सारिन् भने स्वास्थ्य कार्यक्रमहरू पनि सञ्चालनमा ल्याइन्। समाज सेवामा सधैँ तत्पर रहने शाक्यले मुस्लिम इत्तेहाद संगठन, केन्द्रीय कानून विभाग र संसदीय सुनवाई समितिको प्रमुखको जिम्मेवारी समेत निर्वाह गरिसकेकी छिन्। उनले आफ्नो पार्टीमा महिला संगठन स्थापना गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। सन् 1999 काठमाडौँबाट संविधानसभा निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी शाक्य गठबन्धन सरकारमा महिला बालबालिका तथा समाज कल्याण मन्त्री र उद्योग तथा वाणिज्य मन्त्री समेत बनेकी छिन्। उनी 2070 सालमा संविधानसभा सदस्यमा निर्वाचित भएका अन्य राजनीतिज्ञहरूलाई पदमा काम गर्ने मौका दिनुपर्छ भन्दै श्रम मन्त्री बन्न अस्वीकार गरेकी थिइन्। पञ्चायतकालमा झण्डै 11 वर्षसम्म भूमिगत जीवन बिताएकी शाक्य जनताको हित र विकासमा सधैँ अग्रसर रहन्छिन्। उनले विगतमा गरेका काम र योगदानले नै बुझ्न सकिन्छ कि उनी राष्ट्रको हकहितमा काम गर्न सक्षम राजनीतिज्ञ हुन्। आवर स्किन क्लिनिक।